कति रमाइलो गरेका। मलाई देशको वर्तमान अवस्थाबारे गीत गाउन मन लागेको छ। गाउन दिन्छौ? भइहाल्छ नि बुबा, आउनुहोस् न बस्नु। मसँगै तिमीहरू पनि गाउनु है त। देउसी भैलो खेल्दै आयो यो घरको गैलो, घर बेटी बामाले मन बनाऊ मैलो। एकैछिन देउसी खेली जान्छौ अर्को घर, ए साथी नजाऊ नजाऊ पर वर्ष दिनको हुनुपर्छ भ्रष्टाचारको खेला। परिवर्तन होला भन्दा हुन्छ के यस्तै यस्तै लेखनका मैले गीत लेखे। अराजक नेपालमा रोएकी छन् देशको चला देख्दा, जनता भने खुसी नै छ नीति नाच लेख्दा। कति अफिस जले हजुर कति गरे नष्ट, यदिसम्म हुन पाए
हुँदा हुँदा भ्रष्ट भ्रष्ट गरी एकअर्काको खुट्टा तान्ने काम नगरौँ कहिले नयाँ बिजन ल्याएपछि देश बन्ने हो पहिले लुट्ने मात्र थालेपछि क्यारे हुनु विकास अब पनि चले पर्छ कि त निका नयाँ पुस्ता गाडी नयाँ बिजन ल्याएपछि देश बन्ने हो तब बुढा दादा नेता जति सट्टा छोड्नु पर्छ युवाहरूलाई देश शुभ परिवर्तन गर्छ अब समय तिमीहरू रमाइलो गर्न आएका मैले त्यसको प्रसङ्गमा पो भुलाएँ होइन होइन बुबा ठिक छ कति राम्रो गीत सुनाउनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद ओहो घरबेटी आमा बाबा पनि टोलाउन थाल्नु भएछ सायद देशको अवस्था सम्झेर होला भावुक हुनुभएछ ल साथीहरू अब बिदा माग्ने बेला पनि भइसकेछ अब एकैछिन हामी रमाइलो गरौँ न त फेरि अर्को घर नि जानुपर्छ होइन र